ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कविउरज नर छावै वाणी मौरी सुधारी शोषवाति जासु कृपा नहीं कृपा गाति। ओम हरै नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। भगवान हरिको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्ने क्रम निरन्तर अखण्ड अनवरत जारी छ। निरन्तर अगाडि बढिरहेका छौँ, जसमध्ये आज हामी अष्टम स्कन्धको 20औं अध्याय यानि कि 8औं स्कन्धको 20औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। यो 8औं स्कन्धको 20औं अध्यायमा एउटा कथा प्रसङ्ग हामी निरन्तर अगाडि बढ्दै आइरहेका छौँ, जसमा वामन बलि संवाद अर्थात् वामन बलि प्रसङ्ग भनेर हामी चिनिन्छौँ, जसको नाम त्यही अन्तर्गत वामन बलि प्रसङ्गमा अघिल्लो अध्यायमा यानि कि 19औं अध्यायमा बलिका गुरु शुक्राचार्यले वामन भगवानको प्रादुर्भाव यानि कि वामन भगवान आउनुको प्रयोजनको बारेमा थाहा भएको र यसको प्रतिफल जुन निस्किनेवाला प्रतिफल जो छ त्यो राम्रो नहुने, त्यो आफ्नो लागि भनौँ सम्पत्तिको लागि आफ्नो सुरक्षाको लागि राम्रो नहुने चाहिँ प्रतिक्रिया जब बलिलाई बताइसकेपछि अब के हुन्छ त? त्यसो बताइसकेपछि के बलिले अब दान गर्दैनन् त? बलिले भगवानलाई दान गर्दैनन् त या गर्छन् भने कसरी गर्छन्, के छ त त्यसको गुड रहस्य के छ, कसरी दान गर्छन्, के छ प्रयोजन अथवा के हुन्छ त्यहाँ बीचमा घटना भन्ने कुरा यो 20औं अध्यायमा रहेको छ। जाउँ ढिला नगरिकन सुरु गरौँ। श्री शुक उवाच बलिरेवं गृहपतिः कुलाचार्येण भासितः तूष्णीं भूत्वा क्षणं राजन् नुवाचा बहितो गुरुम्। एकदम राजन परिचित सुखदेव स्वामी राजा परिचितलाई भन्नुहुन्छ, हे राजन, यसरी आफ्नै कुलगुरु हुनुहुन्छ भृगुवंशी शुक्राचार्यले अत्यन्तै यस्ता वचनहरूद्वारा त्यो भूमिदान नगर्न प्रेरित गरिसकेपछि बलि सोच मग्नमा परे। हरेक यहाँ सिकाउन खोजेको यही एउटा कुरा के सिकाइएको छ भने हरेक केही कुराहरू आउँछ, यदि आफूमा कुनै पनि प्रकारले आउँछ भनेदेखि त्यसलाई सोच्नुपर्छ। बलि यहाँ चुपचाप भएर एकदम तुष्णिम अत्यन्तै चुपचाप बसेर केही क्षण तुष्णिम भूत्वा केही क्षण अत्यन्तै सोचमग्न भएर सोच्नुपर्छ क्या, हरेक कुरा विचार गर्नुपर्छ, अनि मात्रै थाहा हुन्छ त्यो कुरा सही हो या गलत हो, त्यसले के गर्ने के नगर्ने भन्ने कुरा बल्ल थाहा हुन्छ। यहाँ बलिले त्यही कुरा सिकाउन खोजेको। बलि किन चुप लागे, यो चुप लागेको कुरा पनि किन लेख्दिया भागवतमा भन्ने लाग्छ होला। त्यो त्यत्तिकै लेख्दिएको होइन क्या, त्यो घटना केही आइसकेको भने चाहिँ सोच्नु पर्यो नि त, कुन ठिक कुन बेठिक, कुनले के राम्रो कुनले के नराम्रो सोच्नुहोस्। हरेक कुरालाई सोच्नुहोस्, हरेक कुरालाई सोच्नुपर्छ। यो दिमाग सोच्नलाई दिएको, यही शिक्षा दिन खोजेको। हेर्नुहोस्, हरेक पदमा हरेक अक्षरमा हामीलाई के ज्ञान सिकाइरहेको छ कि सोच्नुहोस् केही समय, यहाँ त्यही भनिएको छ। एकदम बलि त्यो सोचिसकेपछि एकदम अब सोच विचार गरेर अत्यन्तै विस्तारपूर्वक एकदम विचार गरेर विचारपूर्वक गुरु शुक्राचार्य कुलगुरुलाई भन्न थाले। बलिरुवाच सत्यं भगवता प्रोक्तं धर्मोऽयं गृहमेधिनाम् अर्थं काम यशो वृत्तिं येन बाध्येत करिहिजिन। हे गुरुवर, जसले धर्म अथवा विषय भोग यश अथवा जीविकामा चाहिँ कुनै पनि बाधा उत्पन्न नगरोस् भन्ने जुन कामना गर्छ त्यो नै गृहस्थीको धर्म हो।
गृहस्थी धर्म भइसकेपछि अर्थ उत्पादनमा बाधा हुनु भएन, जीविकोपार्जनमा बाधा हुनु भएन, विषय भोगमा बाधा हुनु भएन, यस फैलिने कुरामा बाधा हुनु भएन। यी कुरामा सोचोस् क्या, यो सोच्नु नै गृहस्थीको धर्म हो। गृहस्थीले भनेको हजुरले भन्नुभएको सत्य हो, हजुरले भनेको कुरा मैले झुटो होइन गुरु, पक्का सत्य हो। सोचेर बोलिरहेको छ आज भोलि, सोचेर है, सोचेर हर कुरा सोच्नुपर्छ भन्ने शिक्षा यहाँबाट प्राप्त भएको छ। अनि सचाहम वित्त लोभेन, तर म त प्रहलादको नाति हुँ, सम्पूर्ण लोकमा एकदम उदार राजाको रूपमा प्रसिद्धि कमाएको छु। प्रहलादको नाति, उदार चित्तवाला, विरोचनको छोरा, त्यो नाम कमाएको छु, उदार चित्तवाला। एकपटक दिन्छु भनेर प्रतिज्ञा गरिसकेपछि अब दिन्न भन्न म कुन अनुहारले सकौँ कि मेरो कुल परम्पराले मलाई धिक्कार्दैन, मेरो कुल परम्पराले मलाई के भन्छ त्यो ब्राह्मणलाई दिन्छु भनेर नदिँदाखेरि मेरो नाक कहाँ जान्छ? मेरो नाक म जिन्दगी मरे तुल्य भएन मेरो जिन्दगी। म यो त कुनै पनि हालत हुन सक्दैन प्रभु। झुटो बोल्नु भन्दा ठुलो अधर्म चाहिँ अरूको संसारमा केही पनि छैन। झुटो बोल्नु भन्दा ठुलो पाप भनौँ, अधर्म भनौँ, त्यो केही पनि छैन। एकदम झुटो बोल्ने मान्छेको चाहिँ जिन्दगी चाहिँ भारी, जतिसुकै भार सहन गर्छु भने पनि पृथ्वीले चाहिँ त्यो के भन्छ, झुटो बोल्ने मान्छे चाहिँ जुन छ नि, मान्छेको भार बाहेक अरू चाहिँ जतिसुकै म सहन गर्न सक्छु हैन। तर झुटो बोल्ने मान्छे चाहिँ एउटा एकदम एक रति भयो भने पनि पृथ्वीलाई सहन गर्न गाह्रो हुन्छ अरे भने झुटोले चाहिँ पृथ्वीमा पनि त्यति प्रभाव पार्दो रहेछ। झुटो बोल्ने यदि कुरा छैन, झुटो होइन भनेदेखि पृथ्वीमा जति भार भए पनि म सहन्छु प्रभु, पृथ्वीले चाहिँ त्यस्तो भन्छन् अरे। तर एउटा यो एक रति पनि झुटो बोल्ने भार भयो भने चाहिँ मलाई भारी हुन्छ। त्यही भार चाहिँ अब बढ्दै जान्छ मेरो झुटो, जब झुट चाहिँ मेरो उसमा चाहिँ बढ्दै जान्छ। नाहम विभेमी, म डराउँदिन। केदेखि? मेरो यो राज्य विनाश भएदेखि म डराउँदिन, दरिद्रताबाट, दुःखको सागरबाट म डराउँदिन हैन, नरकबाट म डराउँदिन हैन, मृत्युदेखि डराउँदिन। तर म केदेखि चाहिँ डराउँछु? झुटो बोलेर ब्राह्मणलाई ठग्ने व्यक्तिदेखि चाहिँ म अत्यन्तै धेरै डराउँछु प्रभु। मलाई झुटो बोलेर ब्राह्मण ठग्ने व्यक्तिदेखि डर लाग्छ। न नरकबाट डराउँछु, न दरिद्रताबाट डराउँछु, न राज्यको भोगबाट डराउँछु, विनाशबाट डराउँछु, न त मृत्युबाट नै डराउँछु। तर डराउँछु चाहिँ केबाट डराउँछु? ब्राह्मणलाई ठग्ने, झुट बोलेर ठग्ने व्यक्तिदेखि चाहिँ मलाई अत्यन्तै डर लाग्छ गुरु। सम्पूर्ण धनहरूले चाहिँ हामीलाई चाहिँ मरेपछि लोक सबै छोडिदिन्छ। सत्य कुरा हो। कि त धनले हामीलाई छोड्छ, कि त हामीले धनलाई छोड्नुपर्छ। एक दिन न एक दिन यो दुइटैको विनाश हुनु छ। शरीर पनि अजर अमर रहन सक्दैन, धन पनि अजर अमर रहन सक्दैन। किन? सम्पत्तिलाई त, धनलाई त के भनेको छ? चञ्चला श्री प्रकृतिता, अत्यन्तै चञ्चल गरेर हिँडिरहने। आज मसँग छ, भोलि अर्कोसँग हुन्छ प्रभु। एक दिन त नाशै हुनु छ। कि त मेरो शरीर नाश हुनु छ, कि त धन नाश हुनु छ। एक दिन न एक दिन कुनै न कुनै तत्त्व त नाश हुनु छ। यानि कि हामी दुईटा बीचको दूरी कायम हुनु छ। हामी दुईटा छुटिनै पर्छ। भने पछि छुटिनु र अहिले छुटिनुमा के फरक छ? अहिले छुटिदिन्छु म। त्यस्तै यदि हो भने पनि अहिले छुटिदिन्छु, अहिले दान गरिदिन्छु। अलिकति दिएको दानले त कमसेकम मलाई चाहिँ, दातालाई त केही आनन्द प्राप्त होला, पक्कै फल प्राप्ति होला हैन। तर दान गरेर पनि यदि मैले यति गरेँ, लोभ गर्छ त्यो दाताले चाहिँ, यदि यत्रो 10 रुपियाँ गयो भन्ने लोभ गर्छ भने त दातालाई के फल प्राप्ति होला? दान गर्ने मान्छेले दान गरिसकेको छ, तै पनि लोभी गरेर चाहिँ दान गर्दैपछि त्यो चाहिँ यो भयो भने आफूलाई के फल प्राप्ति होला? म त विरोचनको छोरो, प्रहलादको नाति, यस्तो कुल परम्परामा बसेको मान्छे, मैले चाहिँ त्यस्तो गर्नुहुन्छ त गुरु? ब्राह्मणलाई त्यो पनि दान त गर्ने हो प्रभु। भोलि मेरो हातबाट उछिटे पनि, आज उछिटे पनि यो धन सम्पत्ति उछिटिने त उछिटिने छ। यो र मेरो बिच दूरी कायम हुने नै छ। यसलाई मैले छोड्नुपर्छ अथवा यसले मलाई छोड्छ। भोलि छोड्नेको सट्टा म आजै दान गरिदिन्छु यदि त्यस्तो हो भने पनि, हजुरले बताएको चाहिँ सत्य हो भने पनि ठिक छ। अब जब म त भूमि दान गर्नको लागि विचार गर भन्दै हुनुहुन्छ गुरु तपाईँ। दधिची, शिवी, विवेकी जो व्यक्तिहरू हुनुहुन्थ्यो, जसले चाहिँ आफ्नो प्राणलाई नै दान गरिदिनु भयो, उहाँहरूको अगाडि म जब जग्गा दान गर्नको लागि सोच्ने कुरा हो महाराज गुरु। दधिची शिवीको कथा, दधिची शिवीको चाहिँ वंश परम्परा सुनेर पढेर जसले चाहिँ आफ्नो प्राणै दान गर्न चाहिँ तयार हुनुभयो, प्राणै दान गर्नुभयो भनेदेखि म जब भूमि दान गर्न, त्यो पनि क्षणिक हिजो पाएको भूमि दान गर्नलाई आज म विचार गर्नुपर्छ मैले?
म सोचिरहनु मेरो लागि त्यो उचित हुन्छ? यो कहिले पनि यो हुँदै छैन नि। हे ब्राह्मण, युद्धमा कसैले पनि प्रतिकार गर्न नसक्ने महापराक्रमी पनि पृथ्वीको भोग गर्दछ। दैत्यराजहरूले चाहिँ पहिले पनि भोग गरेका थिए, अहिले पनि भोग गर्दछन्। युद्धमा चाहिँ कसैले पनि प्रतिकार गर्न नसक्ने महापराक्रमीहरू जो दैत्यहरू छन् उनीहरूले भोग गर्छन्। पृथ्वीको भोग गर्ने भोगीहरू उनीहरू। राजा भनेको पृथ्वीलाई भोग गर्ने भोग हो। राजाहरूले चाहिँ भोगलाई त गर्छन्, पृथ्वीलाई राजाहरूले भोग्छन्, राजाहरूलाई कालले भोग गर्छ, निल्छ हैन। एकदम प्राप्त गरेको कीर्तिलाई एकदम काललाई त जित्न सक्दैन, निल्न सक्दैन, पृथ्वीलाई त भोग गर्ने हो। महापराक्रमी जति पराक्रमी भयो नि कालैलाई त जितेर चाहिँ म टाढा जान त सक्दिनँ। सक्छु र? भोलि म जीवनभर यो पृथ्वी चाहिँ भोग गरिरहन्छु भनेर त मैले पाउँदिनँ। पक्कै पनि एक दिन मैले छोड्ने छ भनेपछि म अहिले दान गरेर किन हिचकिचाउनु? म त अहिले दान गर्न पाएको छु, भूमि दान। त्यो पनि हजुरले भन्नुभएको त हो नि, यज्ञमा भूमि दानको चाहिँ महत्त्व छ विशिष्ट भन्ने, अहिले दान गर्नु नदि भन्ने टाइपको कुरा कि एकदम। युद्धमा पीठ नफर्काइकन प्राण त्याग्ने व्यक्तिहरू चाहिँ जसरी वीरहरू चाहिँ प्रशंसित हुन्छन्, त्यस्तै सत्पात्रमा चाहिँ श्रद्धापूर्वक दान गर्ने व्यक्तिहरू पनि त्यति नै प्रशंसित हुन्छन्। एउटा युद्धमा पीठ नफर्काइकन लडेर मर्ने व्यक्ति प्रशंसित हुन्छ भने अर्को चाहिँ सत्पात्रमा श्रद्धापूर्वक एकदम भक्तिपूर्वक दान दिने व्यक्ति चाहिँ त्यति नै प्रशंसित हुन्छ। यी दुईटै व्यक्तिहरू छोरैमा पाइन्छन्। यी दुईटै व्यक्तिहरू युद्धमा चाहिँ पीठ नफर्काइकन प्राण त्याग्ने व्यक्तिहरू र दान गर्नमा चाहिँ एकदम सत्पात्रमा दान गर्ने दानीहरू एकदम कमै भेटिन्छन्। यिनीहरू छानेर भेटिन्छन्, अत्यन्तै कम हुन्छन् यिनीहरू, अत्यन्तै। हेर्नुहोस्, याचक चाहे जस्तो सुकै होस्, उसको मनोरथ पूर्ण गर्न पाउँदाखेरि अथवा उसको दरिद्रताको चाहिँ पूर्ण गराइदिन पाउँदा, उसले मागेको कुरा दिन पाउँदाखेरि दरिद्रता नाश हुन्छ। मेरो पनि दानवीरका लागि यदि त्यो दरिद्रतै आयो भने पनि त्यो दानवीरको लागि त खुसीको कुरा हो। दान दिएर सक्नु भने शान्तिको कुरा छ। गुरु, म त आज दिन्छु भनेर लागिरहेको छु, तपाईँ मलाई यस्तो ठुलो कुरामा चाहिँ रोकिरहनु भएको छ, के हो गुरु? गुरु कुरो के हो? म त सर्वस्व सुम्बिन तयार छु। त्यहाँ माथि सर्वस्व मागेका पनि होइन, 3 पाउ जमिन, यो पनि बालक बच्चाको के छ? फेरि हजुर जस्ता ब्रह्मज्ञानीहरूको मनोरथ पूर्ण गर्न पाउनु त पूर्ण गर्दा चाहिँ यदि दरिद्रता प्राप्त हुन्छ अथवा हजुरहरूको मनोरथ पूर्ण गर्न पाउनु त मेरो सौभाग्यको कुरा हो। त्यसले दरिद्रतै प्राप्त गर्छ भने पनि त्यो चाहिँ मेरो लागि अत्यन्तै हर्षको कुरा हो, अत्यन्तै ठुलो गर्वको कुरा हो। हे गुरुदेव, अत यी वामन बटुकको इच्छा अनुसारको 3 पाइला भूमि म दान अवश्य गर्छु हैन। हे मुनि, हे गुरु, वेदोक्त विधि अनुसार यज्ञ अनुष्ठान गर्न कुशल हुनुहुन्छ तपाईहरू गुरुहरू हैन। यज्ञ यागादिमा आधारपूर्वक जसको आराधना गर्नुहुन्छ भगवान विष्णु, यज्ञमा चाहिँ जसको यज्ञपति भनेर, यज्ञ पुरुष भनेर, यज्ञेश यज्ञ पुरुष भनेर यज्ञ पुरुष भगवानको चाहिँ आराधना जसको गर्नुहुन्छ तपाईहरू, अर्थात् विष्णु चाहिँ मेरा चाहिँ वरदाता बनेर आएका हुन्। यो चाहिँ गर्वको कुरा हो। भगवान विष्णुलाई मैले दान गर्न पाउनु त झनै ठुलो कुरो हो। यहाँ त ओहो, कति हर्षको कुरो छ। यहाँ पहिलो कुरो त ब्राह्मणलाई दान गर्न पाउनु कति हर्षको कुरो छ। त्यहाँ माथि भगवान स्वयं विष्णु जसको आराधना गर्न तपाईहरू यज्ञ गर्नुहुन्छ, उनी चाहिँ मेरो घरमा माग्न आएर चाहिँ मैले दान गर्न पाएँ भने मेरो चाहिँ इज्जत कहाँ पुग्ला? तपाईँ विचार गर्नु सब गुरु। यदि विष्णु नै रहेछन् भने पनि, हजुरले भने जस्तो हरि नै रहेछन् भने पनि त्यसको चाहिँ के होला त? अथवा यिनी शत्रु नै आएका किन नहुन्? यदि शत्रु नै हो भने पनि म यिनलाई अवश्य दान गर्छु। यिनी शत्रु नै भए पनि यिनी ब्राह्मणको भेषमा आएका छन्, त्यही भएर म यिनको अवश्य दान गर्छु। म दान गर्छु। म दान गर्न डराउँदिनँ। यदि यी ब्रह्मचारी जो वामन ब्रह्मचारीले छलपूर्वक एकदम बरु मलाई म निरपराध छु, मैले केही अपराध गर्दिनँ, यिनले बरु मलाई बाँधुन्, यिनले मलाई बाँधेरै ठिक पारुन्, केही छैन, म बाँधिन तयार छु हैन। ब्राह्मणको शरीर धारण गरेका यी शत्रु नै भए पनि यिनीहरूसँग चाहिँ म बाँधिन तयार छु, तर म वचनमा मार्दिन। गुरु, म दान गर्छु भनिसकेको छु, म भूमि दान गर्छु, चाहे जोसुकै हो, शत्रु नै किन नहोस्, म गर्ने हो प्रभु। यी ब्रह्मचारी आएका छन् वामन, पवित्र कीर्ति भएका भगवान विष्णु नै हुन् भने पनि यिनले त मेरो कीर्तिलाई फैलाउँछन्। यदि विष्णु नै ठिक छ माग्न आएको, ल हजुरले भने जस्तो यिनी वामन बटुक कोही पनि होइनन्, यिनी विष्णु नै हुन्, छलिया हुन्, छलै गर्न आएका रहेछन् भने त्यो पनि त मेरो लागि गर्वको कुरो। विष्णुले बलिसँग दान लियो भन्दाखेरि मेरो इज्जत कहाँ पुग्छ? संसारमा इज्जत कीर्ति फैलिएको भने विष्णुको। विष्णुले पनि मेरो बलिको घरबाट चाहिँ दान लिए,
बलिसँग चाहिँ माग्न गए भन्दाखेरि मेरो इज्जत कहाँ रहन्छ महाराज? दान गर्ने हो विष्णु नै आएको भए त झनै धेरै खुसी भएर दान गर्ने। विष्णुले आज संसारको मालिकलाई मैले दान गर्न पाइरहेको छु, संसारको मालिकलाई दान गर्न पाउनु। ल सोच्नुहोस् त तपाईँ, संसारको मालिकलाई मैले दान गर्न पाइरहेको छु। दानीको ठुलो दान भजनै छ, दानीको लागि दान नै ठुलो हो, म दान गर्न म त खुसी छु। आहा, यदि यो कुरा चाहिँ सत्य हो कि यो यदि शत्रु नै यदि आएको रहेछ भने पनि म यसलाई मार्न चाहिँ मार्दिनँ है। यसले चाहिँ मलाई यो जो बामन बटुक आउनु भएको छ उहाँले चाहिँ यदि शत्रु नै यदि भएर चाहिँ मेरो आएका बामन छलिया रूप नै आएका रहेछन्, मलाई मार्नै आएका रहेछन् अथवा मलाई जित्नै आइरहेका छन्, मलाई बाँध्नै आइरहेका छन् भने यिनीमाथि हतियार चाहिँ म उठाउँदिनँ। ध्यान दिइरहनु होला है, यिनीमाथि हतियार म उठाउँदिनँ। तर यदि यिनले यो बामन रूप नलिएर अथवा ब्राह्मणको रूप नलिएर यिनी युद्धमा आएका थिए भने यिनी बस्दैनथे। चाहे विष्णु बाहेक यो संसारमा मसँग लडेर जित्न सक्ने कोही पनि छैन, विष्णु बाहेक। उनले विष्णु बाहेक भनेका छन्। विष्णुको अतिरिक्त यदि यो ब्राह्मणको भेष गरेर अरू कोही यदि आएको थियो, के ब्राह्मणको भेष नगरिकन यदि युद्ध लड्न कोही मसँग आएको थियो भने त्यो पक्कै पनि बस्दैन थियो, त्यो जिउँदो जाँदैन थियो, त्यसले मसँग सक्दैन थियो। तर यदि मेरो शत्रु नै भए पनि यदि ब्राह्मणको रूपमा लिएर आइसकेपछि यसलाई म हतियार उठाउँदिनँ, यसलाई म दानै गरेर सक्छु भनेर चाहिँ भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, दैवद्वारा अत्यन्त प्रेरित भएर गुरु वचनमा अत्यन्त श्रद्धा नगरिकन, श्रद्धा गर्दा गर्दै पनि अलिकति गुरु आज्ञा उल्लङ्घन गरेका कारण शुक्राचार्यले एकदम उदार शिष्य भएका सत्य प्रतिज्ञ रहेका बलिलाई चाहिँ तुरुन्तै श्राप दिए। के भन्छन्? दृढम पण्डितमान्यज्ञ स्तब्धो स्म स्मदुपेक्षया, स्तब्धोस्य स्म दुपेक्षया, अत्यन्तै अज्ञ हे मूर्ख, अत्यन्तै यो महत्त्वपूर्ण छ। हे मूर्ख अज्ञ, गुरुले बलिलाई श्राप दिँदै हुनुहुन्छ। स्तब्ध अशिष्ट भइस, गुरुको सम्मान गर्न जानिनस्, लाचार त आज्ञाको उल्लङ्घन गरिस्, अनि के गरिस्? पण्डित मानी आफूले आफूलाई पण्डित भए भन्ठानिस्, ज्ञानी भए भन्ठानिस् आफूले आफूलाई, तर छन चाहिँ मूर्ख अज्ञ मूर्ख छस्। अनि इच्छा सनास्तिग, मेरो आज्ञाको उल्लङ्घन गरिस्। आज तैले गुरुले गर्दाखेरि आज जुन पद प्राप्त गरेका छस् तँलाई त्यही सम्पत्तिको घमण्ड भयो होइन? आज तेरो तुरुन्तै त चाहिँ श्रीहीन बन्नु पर्यो। त सम्पत्तिबाट श्रीय भ्रष्य से सम्पत्तिबाट तुरुन्तै तेरो चाहिँ सारा सम्पत्तिहरू नष्ट होस्, सम्पत्तिहीन हुनु पर्यो। आज त्यही गुरुको आशीर्वादबाट सम्पत्ति पाएको थिइस्, आज त्यही सम्पत्तिले तँलाई अहङ्कार आयो, गुरुको आफै पण्डित बन्न खोजिस्, आफै ज्ञानी भइस्। हे मूर्ख, तैँले गुरुको आज्ञालाई उल्लङ्घन गरिस्, तँ तुरुन्तै सम्पत्तिहीन हुनु परोस्। गुरुको उपेक्षा गरेका कारण, गुरुको आज्ञा नमानेका कारण त चाहिँ श्रीहीन बन्नु पर्यो भनेर बन्नु परोस् भनेर चाहिँ श्राप दिनुभयो। कारण यही नै थियो, हेर्नुहोस्, कारण यही नै थियो। हिजो गुरुको कृपा भयो भने दैत्यलाई चाहिँ हारेर मरेको मान्छे बलि, ध्यान दिइरहनु होला, सामान्य मान्छे उठ्या होइन। शुक्राचार्यले मन्त्र तन्त्र होइन सञ्जीवनी विद्याद्वारा जीवित बनाएर एउटा केही नभएको मान्छेलाई खडा गरेर यज्ञ अनुष्ठान दुनियाँ गराएर आज स्वर्ग पृथ्वी तिनै लोकको भुवा स्वको चाहिँ राज्यसँग एकदम निष्कण्टक राज्य दिँदा पनि आज चाहिँ गुरुको एक वचनले गर्दा अब गुरुको श्राप पर्यो। गुरु रिसाइसकेपछि फेरि के हुन्छ? गुरु खुसी भयो भने त्यत्रो प्राप्त हुन्छ भने गुरु रिसायो भने के हुन्छ? अब अगाडि हेर्नुहोस्, यसरी आफ्ना गुरु शुक्राचार्यले चाहिँ श्राप दिनुभयो। अत्यन्त धैर्य र गुणहरूले चाहिँ सम्पन्न बनेका महात्मा थिए बलि, आफ्नो वचनद्वारा विचलित भएनन्। त्यति गुरुले श्रापै दिँदा पनि विचलित भएन। अनि उनले बामनलाई अत्यन्तै आधारपूर्वक पूजा गर्न थाले। अनि एकदम पूजा गरेर एकदम पुष्पानी जल समाएर चाहिँ भूमिदानको लागि उनले संकल्प गर्न तयार भए। त्यही बेलामा अत्यन्त मोतीहरू झलझलाकार रत्नहरूले युक्त बनेको अत्यन्तै माला लगाएकी अत्यन्तै सुन्दरी अत्यन्तै दिव्य एउटा कलश लिएर बलिकी पत्नी विन्ध्यावली जल गोडा धुने जल भनौँ, संकल्प गर्ने जल आदि जलहरू लिएर त्यहाँ उपस्थित भइन् र सुनको कलश लिएर त्यसरी त्यहाँ आइन्। यजमान स्वयं तस्य, यजमान बलि आफैले हर्षपूर्वक भगवान बामनका चाहिँ दुवै श्रीचरणलाई चाहिँ धोएर संसारलाई नै पवित्र बनाउनु भयो
हैन। त्यो जललाई आफ्नो शिरमा पनि लगाउनु भयो बामनले। त्यो देखिसकेपछि ओहो, पहिलो त दानी त्यत्रा श्रेष्ठ बनेका छन्, दान गरेका छन्, भर्खरै भूमि दान गरेका छन् हैन। त्यहाँमाथि भगवान वामनको चाहिँ पाउ धोएर त्यो शिर, भगवान विष्णु रूपी वामनको चाहिँ पाउ धोएर शिरमा जल गराएको त देवताहरू त त्यो लोभले के गर्न थाले। अब देवताहरू गन्धर्वहरू नाच्न थाले, देवगणहरू आकाशबाट हिँड्न थाले, हेर्न थाले, विद्याधर सिद्ध चारणहरू सबैले प्रसन्न भएर अब पुष्पवृष्टि वर्षाउन थाले। बलिले गरेको त्यो भूमिदानको चाहिँ जय जयकार गर्न थाले, जय जयकार गर्न थाले। देवताहरूले चाहिँ पुष्पवृष्टि गरे। त्यहाँ नेदु दुन्दु भया, ओहो दुन्दुबी हजारौं बाजाहरू एकै साथ बज्न थाले। त्यहाँ गन्धर्वहरू गाउन थाले, किमपुरुष र किन्नरहरूले गाउन थाले, एकदम सबै अप्सराहरू नाच्न थाले, उदार चित्त भएका बलिको चाहिँ प्रशंसा गर्न थाले। जिन्दगीमा कहिले गर्न नसकिने कर्म बलिले गरेका छन्, आज वामनलाई दान गरेका छन्। वामन देवताका पक्षपाती हुन् भनेर जान्दा जान्दै पनि हैन, देवताको लागि चाहिँ यो उ गर्न आएका हुन् भन्ने बुझ्दा बुझ्दै पनि विष्णु हुन्, छलिया हुन्, यिनले चाहिँ सारा लोकै दानमा लिन्छन् भन्ने जान्दा जान्दै पनि शत्रुलाई, शत्रु स्वरूप रहेका इन्द्रको लागि, त्यागको लागि भनौँ, इन्द्रलाई दिनको लागि बलिले भगवान विष्णुको वामन अवतारलाई चाहिँ त्यो भूमि दान गरेको देखेर सबैले जय जयकार गरे। बलिको आज पुष्पवृष्टिले पूजा हुन थाल्यो। भगवान विष्णुको त्रिगुणात्मिका एकदम तीनै लोकलाई चाहिँ दान गरेका, शत्रुलाई चाहिँ दान गरेका, शत्रुलाई भनेको इन्द्रलाई दिनु पर्यो नि त त्यो राज्य त, निष्कण्टक राज्य त, त्यसैले दान गरे बलिले। अब भगवान विष्णुको चाहिँ एकदम त्रिगुणात्मक सम्पूर्ण जगतलाई नै आफूभित्र लीन गरेको त्यो वामन रूप अब अनौठो तरिकाले बढ्दै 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 जान थाल्यो, एकदम बढ्न थाल्यो। अब त्यो स्वरूप भगवान वामनको त्यो स्वरूप बढ्न थाल्यो। वामनको त्यो रूपभित्र पृथ्वी, आकाश, सम्पूर्ण दिशा, स्वर्ग, पाताल, समुद्र, पशु पन्छी, मनुष्य, देवगण, ऋषिहरू सबै त्यहीँभित्र समाहित भए, सबै हटाए त्यहीँभित्र। यज्ञमा उपस्थित सम्पूर्ण ऋत्विक, आचार्य, आमन्त्रित सदस्यहरूले सहित भएका बलिले अनन्त शक्ति भएका, ऐश्वर्यले सम्पन्न भएका भगवान वामनको त्रिगुणात्मक जगतको चाहिँ आश्रयभूत रहेको त्यो जुन शरीरलाईमा चाहिँ सत्व आदि तीनै गुणहरूलाई, पञ्चमहाभूतहरू, इन्द्रियहरू, इन्द्रियका विषयहरू, अन्तस्करण र जीवहरूले युक्त भएको एकदम त्यो विश्व ब्रह्माण्डलाई नै त्यो वामनको शरीरभित्र देख्न थाले। अब बढ्दैछ त्यो शरीर, बढ्दैछ बढ्दैछ। के देखिरहेछन् होइन, इन्द्रको जस्तै शक्तिशाली सेना भएका दैत्यराज बलिले चाहिँ एकदम विश्वरूप भगवानको चाहिँ पुरुषोत्तमको चाहिँ चरणतलमा रसातल, चरणमा चाहिँ अब कहाँ के देखे, चरणतलमा रसातल, 7 लोक, पाउमा पृथ्वी, पिडौलामा पर्वत, घुँडामा पक्षीहरू, अनि तिग्रामा मरुदगणहरूलाई देखे। दैत्यराज बलिले चाहिँ एकदम यसरी चाहिँ वस्त्रमा चाहिँ सन्ध्या, गुह्य स्थानमा चाहिँ आफू सहित सम्पूर्ण असुरगण, जाङमा चाहिँ मरिची आदि प्रजापति, नाभिमा अन्तरिक्ष, भुँडीमा 7 समुद्र, छातीमा तारागण होइन, यसरी चाहिँ। अनि विष्णुको हृदयमा धर्म, स्तनमा मधुर वचन, सत्य र मनमा चन्द्रमा, छातीमा चाहिँ कमलको फुल लिएर चाहिँ बस्नुभएकी भगवती लक्ष्मी, छातीमा लक्ष्मीलाई देख्नुभयो हेर्नु। अनि घाँटीमा सामवेद होइन, अकार आदि सम्पूर्ण वर्णहरू आदि सारा कुरा देख्नुभयो। अनि बाहुमा इन्द्र आदि देवताहरू, कानमा दिशाहरू, शिरमा चाहिँ स्वर्गहरू, अनि केशमा मेघहरू, अनि नाकमा प्राणवायु, आँखामा सूर्य, मुखमा चाहिँ अग्निलाई पनि त्यहीँ देखे। वामन के अरे बलिले, वामनको शरीरमा बढ्दै गरेको शरीरमा बलिले है। अनि यसरी भगवानको बाणीहरूमा वेदहरू, जिब्रोमा जलका देवता वरुणहरू, 2वटा चाहिँ आँखी भाउमा चाहिँ विधि शास्त्र र निषेध शास्त्र, के विधि के निषेध भन्ने शास्त्रहरू, 2वटा परेलामा दिन र रातहरू, निधारमा क्रोध, तल्लो ओठमा लोभ, सारा कुराहरू देखे। सबै भगवानले बनाउनु भएको सबै कुरा देखिन्छ त्यहाँ। भगवानको इन्द्रिय, त्वक इन्द्रियमा काम, वीर्यमा जल, पीठमा पाप, पाद विन्यासमा यज्ञ, छायामा मृत्यु, हाँसोमा माया, शरीरमा चाहिँ शरीरका रौँहरूमा प्रत्येक प्रकारका औषधि होइन, त्यस्ता प्रकारले देखिन थाले। नाडीहरूमा नदी, नङहरूमा ढुङ्गाहरू, बुद्धिमा ब्रह्माजी, इन्द्रियमा देवगण, इन्द्रियका त्यो जो अधिष्ठात्री देवता भनौँ, अनुग्राहक देवतामा चाहिँ ऋषिहरू, सम्पूर्ण चराचर जगतका प्राणीहरूलाई पनि त्यही देखे। हे परीक्षित, यस्ता प्रकार सम्पूर्ण जगतका आधार रहनुभएका, आत्मा स्वरूप रहनुभएका भगवानले चाहिँ, भगवानमा चाहिँ सम्पूर्ण संसारलाई देखेर दैत्यराज अत्यन्तै डरायो। त्यो दैत्यराज बलि छ अत्यन्तै डराए। त्यसै बेला भगवानको सेवकका लागि असह्य तेज भएको सुदर्शन चक्र, जुन सुदर्शन नामको चक्र
मेघको गर्जना गर्ने सार्ग धनु, बादल चाहिँ गर्जिने पाञ्चजन्यसँग, अत्यन्त वेगशाली कौमुदकी गदा, 100 चन्द्रमाको आकार रहेको चाहिँ विद्याधर नामक तरबार होइन, एकदम अङ्कित भएको, अनि कहिल्यै नसकिने बाण राख्ने चाहिँ त्यो के भन्छ उत्तम दुईवटा चाहिँ ठोक्रा होइन, इन्द्र आदि लोकपालहरूले सहित सुनन्द आदि मुख्य पार्षदहरूले सहित भगवानको नजिकमा आएर उपस्थित गर्दै भगवानको चाहिँ गान गर्न थाले, जय जयकार गर्न थाले। बलि डराएको देखेर त्यहाँ ती पार्षदहरू, ती भगवानका आयुधहरू आएर चाहिँ त्यहाँ भगवानसँग प्रार्थना गर्न थाले। हे परिचित, त्यस बेला अब बलिलाई डर लाग्न थालिरहेको छ। भगवान वामनको चाहिँ रूप एकदम विशाल भइसकेको छ, भगवानका आयुधहरू सम्पूर्ण उपस्थित भइसकेका छन्, इन्द्र आदि देवताहरू सारा उपस्थित भएर त्यहाँ जय जयकार गर्दैछन्। त्यही बेलामा चाहिँ के भयो, शिरमा चाहिँ एकदम प्रकाशमान मुकुट, हातमा बाजु, कम्मरमा मकराकार भएको कुण्डल होइन, छातीमा श्रीवत्स चिन्ह, घाँटीमा रत्नको माला, अनि कम्मरमा मेखला, शरीरमा पीताम्बर धारण गरेर चाहिँ एकदम वनमाला लगाउनु भएका, जसमा चाहिँ भमराहरू दौडिरहेका छन्। विश्वरूप भगवान अत्यन्त शोभित हुनुभयो, विश्वरूप भगवान को रूपमा प्रकट हुनुभयो। वामन चाहिँ अब विश्वरूप हुनुभयो भनेको सारा विश्वलाई आफैभित्र समाहित गरेर भगवान स्वयं विश्वरूप बन्नुभयो। त्यसपछि उहाँले एउटा पाउद्वारा बलिको पुरै पृथ्वीलाई ढाकिदिनु भयो, एउटै पाउद्वारा। अनि शरीरले चाहिँ अन्तरिक्ष, हातहरूले दिशाहरू होइन सबै ढाकियो। अनि त्यसै गरी दोस्रो पाउ भगवानले उठाएर स्वर्ग आदि नाप्नुभयो भने दोस्रो पाउले स्वर्गभन्दा माथिपट्टि बढ्दै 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 गएर महरलोक, जनलोक, तपलोक आदि गरेका सत्यलोकसम्म पुगेर चाहिँ सारा नापिदियो दोस्रो पाउले। अब तेस्रो पाउ राख्नको लागि बलिलेको चाहिँ जुन अणुसम्म पनि कहीँ पनि बाँकी रहेन, स्वर्ग पनि नापिहाल्यो, पृथ्वी पनि नापिहाल्यो, कहीँ पनि छैन, कहीँ पनि छैन। बलिको राज्य जति सारा निष्कण्टक राज्यहरू 2 पाउमै सकिए। अब कहीँ पनि बाँकी राख्ने ठाउँ, त्यो तेस्रो पाउ राख्ने ठाउँै भएन। अब ठुलो फसाद अब बलिलाई पर्नेवाला भयो भन्दै यो अध्यायमा अत्यन्तै महत्त्वपूर्ण यो भगवान विराट स्वरूपको दर्शन, भगवानको विश्वरूपको दर्शन गराइएको र बलिले चाहिँ गुरुको आज्ञा उल्लङ्घन गर्दाखेरि श्राप पाएको। अब बलिको चाहिँ सारा सर्वस्व हरण भएको। गुरु खुसी हुनुभयो भने सारा संसार प्राप्त हुने बेलामा गुरु यदि एक क्षण एक प्रति वचन मात्रै रिसाउनु भयो भने आफ्नो सारा सर्वस्व नाश हुन्छ भन्ने शिक्षा। गुरुप्रति श्रद्धा र भक्ति विश्वास गर्नुपर्छ। सद्गुरु हुनुहुन्छ भने, यदि ज्ञानी गुरु हुन्छ भने, विद्वान गुरु हुन्छ भने मात्रै है। फेरि सबैसँग चाहिँ हुँदैन, जसलाई पनि गुरु बनाउँदै हिँड्नु पनि हुँदैन। र त्यो छ भनेदेखि त्यो राख्नु पर्दछ। र गुरुको कृपा भयो भने आफ्नो पनि कल्याण हुने, गुरु भयो भने आफ्नो सारा सर्वस्व सकिने उदाहरण बताइएको। त्यो सहित विश्वरूप भगवानको दर्शन गरिएको यो अध्याय श्रीमद्भागवत महापुराणे पारमहंस संहितायां अष्टम स्कन्धे विश्वरूप दर्शनम नाम 20औं अध्याय 20औं अध्यायमा गरिएको यो अत्यन्तै महत्त्वपूर्ण शरीरको, धनको, गुरुको अनि त्यागको, दानको सारा कुराको महत्त्व र विश्वरूप भगवानको समेत दर्शन भएको यो अध्यायलाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम श्री कृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।